अलराइट गाइज, हामीसँग यहाँ क्वेशन छ डिवाई बाई डिएक्स प्लस 1+cos2y बाई 1-cos2x इक्वल्स टू 0। हामीले यस्तो फर्मेट हेर्ने बित्तिकै हेरौँ त यहाँ के छ cos2y। सो हामीले के गरौँ, cos 2 थिटाको फर्मुला याद गरौँ त एकचोटि, 2 cos² θ - 1। हामीलाई चाहियो के हो 1+cos2y, भन्दाखेरि यो 1 यता ल्याइदिउँ। सो 1+cos2θ इक्वल्स टू के भयो 2 cos²θ, यति कुरा भयो। ल अझ एउटा कुरा गरौँ, हामीलाई cos 2 थिटाको फर्मुला साइनको टर्ममा लेख्नु पऱ्यो भने के हुन्छ, 2 sin²θ, 1-2 sin²θ। हामीलाई के चाहियो कि 1-cos²θ, यो यसलाई के गरौँ, cos 2 थिटा उता पठाइदिउँ, यसलाई यता पठाइदिउँ, भन्दाखेरि 2 sin²θ इक्वल्स टू 1-cos²θ हो, यो फर्मुला हुन्छ। तर हामीलाई यहाँ फर्मुलामा थिटा छैन, xy छ, सो हामीले xy को टर्ममा लेख्छौँ। सो dy बाई डिएक्स प्लस 1+cos²θ, भन्दाखेरि कति भयो 2 cos²θ छैन हामीलाई, के थाहा के छ वाई, सो वाई बाई 2 के हुन्छ sin²x इक्वल्स टू 0। अब त सिम्पल भइसक्यो, यसलाई भेरिएबल सेपरेट गरिदिउँ, dx इक्वल्स टू -2 cos²y बाई 2 sin²x, 2 काट्यो भन्दाखेरि dy बाई cos²y इक्वल्स टू कति भयो हामीलाई dx माइनस हुन्छ बाई sin²x। र यसलाई अब यो त भइसक्यो नि त, हामीले 1 हेरौँ त, cos²y इन्टु dy इक्वल्स टू माइनस के हुन्छ 1 sin²x इन्टु dx, 1 cos²y भन्दाखेरि sec²y dy इक्वल्स टू माइनस cosec²x dx। अन INTEGRATING इन्टिग्रेसिङ के हुन्छ, इन्टिग्रेसन अफ sec²x भन्दाखेरि tan y इक्वल्स टू माइनस इन्टिग्रेसन अफ cosec²x भन्दाखेरि -cot x हो प्लस सी। सो tan y इक्वल्स टू cot x प्लस सी। सो हाम्रो फाइनल एन्सर कति हुने भयो, tan y यो कट उता गयो भन्दाखेरि -cot x इक्वल्स टू सी, एन्ड दिस इज आवर रिक्वायर्ड एन्सर। थ्याङ्क यू।